नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाईँ कहाँ आइसक्यौँ। अबको 15 मिनट जति तपाईँ हामी सँगै बसेर मजाले नयाँ नौला, हाम्रै वरिपरिका, देश विदेशका, थरी थरीका कुरा गरौँ ल। सबैभन्दा पहिले साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौँ सुनाउँछौँ। अब एकैछिन यो साताका खबर सुनौँ साथी दीपराज उप्रेतीबाट। सामुदायिक विद्यालयहरूमा पढ्ने कक्षा 6, 7 र 8 का साथीहरूको किताब फेरिने भएको छ। देशभरिका 34,000 विद्यालयहरूमा आउँदो वर्षदेखि किताबका सामग्रीलाई समय अनुसारको बनाउन त्यसो गर्न लागिएको जानकारी पाठ्यक्रम विकास केन्द्रले दिएको छ। अहिले 6, 7 र 8 कक्षामा 700 पूर्णाङ्क छ, तर आउँदो वर्षदेखि भने यी सबै कक्षामा 800 पूर्णाङ्क हुनेछ। यस वर्ष नेपालभरिका 100 वटा विद्यालयमा नयाँ किताब परीक्षण गरिएको थियो, जसमा कक्षा 6 का 7,500 जना साथीहरूलाई सहभागी गराइएको छ। सरकारी विद्यालयमा विद्यार्थीको संख्या घट्दैछ। यसरी विद्यार्थीको संख्या घट्नुमा धेरै कारण छन्। यस्ता कारणमध्ये अङ्ग्रेजी भाषामा पढाइ नहुनाले समेत यस्तो भएको मान्नेहरूको संख्या धेरै छ। यही भएर नवलपरासी अगेलु क्षेत्रका सरकारी विद्यालयले यस्तो समस्या कम गर्नका लागि अहिले अङ्ग्रेजी भाषाबाट पढाइ सुरु गरेको छ। यसरी अङ्ग्रेजी भाषामा पढाइ सुरु गरेपछि भने अहिले यहाँका सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको संख्या बढेको छ। काठमाडौँ मिनभवन स्थित बिएस निकेतन स्कुलमा कक्षा 9 मा पढ्ने प्रकृति भट्टराई चिनको छेन्जो सहरमा आयोजित विद्यालय स्तरीय अन्तर्राष्ट्रिय वक्तृत्व कला प्रतियोगितामा विजयी हुनुभएको छ। संयुक्त राष्ट्रसङ्घको शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक सङ्घ युनेस्कोद्वारा आयोजित कार्यक्रममा उहाँले 11 देशका प्रतिस्पर्धीहरूलाई उछिन्नु भएको थियो। पुरातात्विक सम्पदाको संरक्षण शीर्षकमा उहाँले नेपालको विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको बारेमा बोल्नुभएको थियो। मैले स्पिच अलिकति हाम्रो कल्चरल हेरिटेजको बारेमा अलिक बढी एक्सप्लेन गरेँ। हामीलाई त्यो पनि एउटा प्लस पोइन्ट थियो कि हाम्रो देशमा गौतम बुद्ध जन्मेका थिए होइन, अनि वर्ल्ड हेरिटेज लिस्टमा हाम्रो धेरै सम्पदाहरू एनलिस्टेड छ, जसले गर्दाखेरि हामीलाई धेरै मलाई धेरै सजिलो भयो त्यहाँनिर आफ्नो वक्तित्व पर्फर्म गर्नको लागि। हामीले गृह कार्य गरेनौँ भने स्कुलमा शिक्षकहरूले पक्कै सजाय दिनुहुन्छ, होइन त? नेपाली जनताले नेताहरूलाई संविधान बनाउने गृह कार्य दिएर संविधान सभामा पठाएका थिए, तर उहाँहरूले त्यो गृह कार्य पुरा गर्नु भएन। संविधान बनाउने काम सजिलो पक्कै होइन, तर हाम्रा नेताहरूले अलि बढी मेहनत गरेर सहमतिमा पुग्नुभयो भने त संविधान बनिहाल्छ नि। जेपी स्कुलका नयाँ पुस्ताका साथीहरू कक्षा कार्य गर्दै हुनुहुन्छ। कक्षा कार्य मात्र होइन, उहाँहरूले हरेक दिन हरेक विषयको गृह कार्य पनि गर्नुहुन्छ। गृह कार्य समयमा नबुझाए के हुन्छ त? अप एन्ड डाउन बेन्चमाथि उभाउने अनि कुखुरा बनाउने त्यस्तै। करिब 5 वर्ष अगाडि नेपाली जनताले 2 वर्षको समय दिएर हाम्रो देशका नेताहरूलाई देशको मूल कानुन अर्थात् संविधान बनाउने गृह कार्य दिएका थिए। धेरै पटक समय थप गरेर पनि उहाँहरूले संविधान बनाउन सक्नु भएन। आफ्नो गृह कार्य पुरा नगर्ने नेताहरूका बारेमा नयाँ पुस्ताका साथीहरू के भन्नुहुन्छ त? नेता बनेपछि आफ्नो काम त गरिहाल्नु पर्यो, अनि नगर्ने नेताहरूलाई अब उनीहरूलाई निकालेर नयाँ नयाँ आफू जो नेपाल आफ्नो देशको लागि राम्रो कुरा गर्न सक्छ तिनीहरूलाई फेरि अर्को चुनाव गरेर चाहिँ ल्याउन सकिन्छ। नेताहरू त आफ्नो काम नगरिकन अरूको काम गरेर हुन्छ। पोलिटिकल लिडरहरू चाहिँ एक आपसमा हामीले त जस्तो गरेर भए पनि यस्तो भोट पाइहाल्छ नि, बच्चा यस्तो जनताहरू को नै हो र बच्चा त हो जस्तो ठान्या छ। एकदम नराम्रो लाग्छ जब देशको के भन्छ म देशलाई संविधान दिन्छु भने नेताले देशै बनाएन भने के काम त? अझ विजय तामाङलाई त यस्ता नेताहरूलाई सजाय नै दिनुपर्छ भन्ने लाग्छ। हामीलाई स्कुलमा गृह कार्य नसिद्धाउँदा हामीलाई सर मिसहरूले जस्तो गर्नुहुन्छ उहाँलाई नै अब उहाँको अब ठुल्ठुलो मान्छेहरूले अब जनताहरूले अब त्यस्तै अब सजाय दिनुपर्छ। नयाँ पुस्ताका यिनै कुराहरू सुनाउन हामी नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको चियापान कार्यक्रममा गएका थियौँ। त्यहाँ हामीसँग कुरा गर्दै नेताहरूले पनि आफ्नो गल्ती स्वीकार गर्नुभयो। अहिले चाहिँ यो 4 वर्षको अवधिमा नेपाली जनताले चुनेका जनप्रतिनिधिहरू
ती बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू जतिको पनि जिम्मेवार भएन, म पनि त्यसभित्र पर्छु। संविधान लेख्न मात्रै गाह्रो कुरो होइन, तर संविधानका विषयहरूमा दलहरूको बिचमा सहमति निर्माण हुन सकेन, त्यो कारणले ढिला भयो। नेपालका राजनीतिक दलहरू बीचमा यति बेला पुरानो संविधान सभालाई फेरि ल्याउने वा नयाँ चुनाव गर्ने कुरामा विवाद भइरहेको छ। चुनावबाट मात्र हुन्छ, अब सहमति गरिकन अहिले भएको व्यक्तिहरूको बिचमा, अहिले भएका संविधान सभाको बिचमा भएका सहजको बिचमा सहमति भएर संविधान बन्ने आशा नगर्नु। हामीले चुनेका प्रतिनिधिहरूले संविधान सभाबाट लोकतान्त्रिक संविधान बनाउने प्रयास 2007 सालदेखि भइरहेको छ, तर सफलता भने पाइएको छैन। अब चाँडै नै राजनीतिक पार्टीका बीचमा सहमति हुनेछ र हामीले संविधान पाउनेछौँ भन्ने आशा गरौँ। तपाईँहरूको दिन राम्रो हुन्छ, दुःख दिन हामीले बिहोर्यौँ, अब सुख दिन तपाईँको निम्ति हामी तयार पार्छौँ। एक दुई वर्षको कुरा हो, एक दुई वर्षमा हामी नयाँ संविधान पाउँछौँ। गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो। आज हामी तपाईँहरूलाई लुम्बिनी घुमाउन लाँदैछौँ, जाने होइन त? लुम्बिनी सिद्धार्थ गौतम बुद्धको जन्मथल हो। सिद्धार्थ गौतमका पिता सुद्धोधनको राजधानी तिलौराकोटमै बस्नुहुन्छ पवन यादव। पवनलाई बुद्धका बारेमा त्यति धेरै त थाहा छैन, तर त्यसका बारेमा अझै थाहा पाउन भने मन छ। बुद्ध त लुम्बिनीमा जन्मेको थिए, उनी जन्मदा बित्तिकै सात पाइला टेकेका थिए। इस्वी सम्वत् सुरु हुनुभन्दा 623 वर्ष अगाडि, अर्थात् आजभन्दा 2635 वर्ष अगाडि मायादेवीका कोखबाट कपिलवस्तु जिल्लाको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको हो। बालक छँदा कस्ता हुनुहुन्थ्यो त सिद्धार्थ गौतम? अत्यन्तै सुन्दर, शान्त, सुशील, अत्यन्तै सभ्य, शिष्ट, अब सबैलाई चाहिँ नि कहाँनिर के कस्तो बिहेभ गर्ने भन्ने सम्पूर्ण कुराले चाहिँ नि उहाँ युक्त हुनुहुन्थ्यो। सिद्धार्थ गौतम जन्मनसाथ ज्योतिषीहरूले कि चक्रवर्ती राजा कि चाहिँ महान साधु बन्ने छन् भनेर भविष्यवाणी गरेका थिए, तर राजा सुद्धोधनको चाहना आफ्नो छोरालाई राजा नै बनाउने थियो। त्यसपछि दरबारभित्र नै सिद्धार्थ गौतमको सम्पूर्ण शिक्षा दीक्षा भयो। बाल्यकालमा चाहिँ उहाँलाई दरबारमा यस्तो सुख र सुविधायुक्त वातावरणमा उहाँलाई राखिएको थियो ताकि उहाँलाई चाहिँ नि बाहिर जानुपर्ने कुनै कुराको चाहिँ आवश्यकतै थिएन। तर यति हुँदाहुँदै पनि बुद्ध दरबार छाडेर किन हिँड्नुभयो त? तिनी जब ठुलो भए अनि एकचोटि ती रातमा बसेर जाइरहेको थिएँ, अनि फेरि देखेकोले एकचोटि मरेको मान्छेले हेरे अनि एकचोटि बुढाबाउले हेरेर तिनीहरूको मनमा कुनै कस्तो विचार आयो। जब उनको बिहे भयो, यिनको एउटा छोरा राहुल जन्मे, अनि राति उनी भागेर साधु बिच्छु भनेको थिए। तर तिलौराकोट नै बस्ने पवनका केही साथीलाई भने यसबारे थाहै छैन। त्यसो त लुम्बिनीकै केन्द्रीय नहरमा पर्यटकलाई डुङ्गा तारिदिने राहुललाई पनि बुद्धका बारेमा खासै जानकारी छैन। तिलौराकोट घर थियो यो गौतम बुद्धमा जन्मेको ठाउँ, यहीँ यसको भित्रै भएको। दोस्रो पटक लुम्बिनी घुम्न आउनुभएका अनिललाई भने बुद्धका बारेमा अलिअलि थाहा छ। उनी खास यहाँ हो उसको घर, अनि ऊ मामा घर जाँदाखेरि उहाँ जन्मे गरी, अनि त्यस्तो धेरै थाहा छैन। सिद्धार्थ गौतमलाई कसैले भगवान मानेका छन् त कतिले महात्मा, किन त? बुद्धको मावली देवदहको राजधानी भवानीपुरकी लक्ष्मी बस्यालको भनाइ यस्तो छ। उनले रोगीहरूलाई सहयोग गरे, अनि असहायहरूलाई पनि सहयोग गरे, हिंसा नगर्ने जनावरहरूलाई पनि आफ्नै सन्तान मान्ने यस्ता उपदेशहरू दिएका छन्। त्यसैले भवानीपुरकै उत्सव पनि लक्ष्मीको कुरासँग सहमत हुनुहुन्छ। उनले शान्ति, अहिंसा, कसैको अहिंसा नगर्नु, हत्या हिंसा नगर्नु भनेर प्रचार गरेका थिए। बुद्धबाट भन्नुहुन्छ कि शाकाहारी रहो, सबै जीवमाथि दया गर्नु, कसैले नमार्नु, कसैलाई नहेप्नु। मान्छे त सबै बराबरी जातका हुन्छन्, तल्लो जात र माथिल्लो जात भनेर हेर्न हेप गर्नु। मेरो भविष्यमा गएर बुद्धि जस्तै मानिस बन्ने इच्छा छ। हामीले उनी जस्तै असल व्यक्ति बन्नुपर्छ,
हो। विश्वभरि शान्ति फैलाएर सबैलाई सत्य र अहिंसाको बाटो हिँड्न सिकाउने गौतम बुद्धले देखाएको बाटोमा हामी सबैले हिँड्नु भनेको नै उहाँप्रतिको हाम्रो सम्मान हो। वन जङ्गलका वन्यजन्तुले त आफै शिकार गरेर खान्छन्, तर चिडियाखानामा थुनेर राखिएका वन्यजन्तुले कसरी खाँदा हुन् त, के खाँदा हुन्? कौतूहलकै विषय हो। नयाँ पुस्ताका केही साथीहरू ललितपुरको चिडियाखानाका वन्यजन्तुलाई खाना खुवाउँदै हुनुहुन्छ। अब म तपाईँहरूलाई उहाँहरूसँग भेटाउन लाँदैछु। सदर चिडियाखानाले त्यहाँ रहेका वन्यजन्तुलाई नयाँ पुस्ताका साथीहरूले खाना खुवाउने मौका दिने गरेको छ। यसपालि त्यहाँका थरीथरीका वन्यजन्तु अनि चराचुरुङ्गीहरूसँग रमाउँदै खाना खुवाउने पालो हो हिमालय इन्टरनेसनल आइडियल स्कुलका साथीहरूको। हामीले यहाँ चराहरूको लागि खानाहरू बनाउँदै हो, अनि अहिले के भल्चरहरूको लागि खानाहरू बदम सागहरू मकैहरू त्यो मिसाएर हामीले बनाउँदैछौँ। चटपटहरू त्यसरी भल्चरहरूले मासुहरू बनाउँदैछौँ हामी। यहाँ हामीले आएर यहाँ के भन्छ भालुलाई खुवायौँ होइन, निलगाई, गिनीपिग, अनिखेरि कोब्रा, पाइथनहरूलाई पनि खुवायौँ। यस्तो खुवाउँदाखेरि एकदमै रमाइलो लागेको छ। नयाँ पुस्ताका साथीहरू वन्यजन्तुहरूका लागि खाना तयार गर्नेदेखि खाना खुवाउने तथा विभिन्न पशुपन्छीहरूको बारेमा जानकारी हासिल गर्न पाएकोमा निकै खुसी देखिनुहुन्छ। मलाई थाहा थियो बाघले मासु खान्छ थाहा थियो, तर कति खान्छ त्यो थाहा थिएन। यहाँ थाहा पायौँ। अब कोब्रालाई एक हप्ताको एकचोटि सोमबार मात्रै खुवाइने रहेछ, त्यो थाहा पाएँ। हामीले चराहरू खानाहरू दिँदाखेरि नजिस्काएर दिनुपर्छ, र चराहरूको खोरहरू पनि राम्रो सफा गर्नुपर्छ, र यता उका वातावरणहरू सबै सफा गरेर राख्नुपर्छ। एनिमलहरूलाई केयर गर्ने खालको मनपर्यो, एसोसिएट मेम्बर बनेर केयर गर्नुपर्छ र हामीले लागि त्यही। सन् 2000 विभिन्न स्कुलका विद्यार्थीहरू सम्मिलित फ्रेन्ड्स अफ जू अर्थात् चिडियाखानाका साथीहरू नामक संस्था गठन भएदेखि चिडियाखानामा स्कुले विद्यार्थीहरूलाई पशुपक्षीलाई खाना खुवाउने काममा सहभागी गराइएको हो। विभिन्न विद्यालय गरी हालसम्म 1800 भन्दा बढी विद्यार्थीहरू यसमा सहभागी हुनुभएको छ। स्पेसली स्टुडेन्टलाई इन्भल्भ गरायो भने एटलिस्ट उनीहरूको लर्निङ प्रोसेस होस्, उनीहरूलाई धेरै जानकारी होस्, अनि जङ्गल र जूमा के फरक हुन्छ यस्तो किसिमको डिफ्रेन्स उनीहरूलाई थाहा होस् भनेर पनि हामीले यो प्रोग्राम चाहिँ विशेष हाइलाइट गर्छौँ। अब एनिमल फिडिङहरूमा आएर एनिमलको बारेमा सिकाउँछ, यहाँनिर आएर जू भनेको के हो यस्तो सबै सिकाउँछ एफुजेड मेम्बर भनेपछि। बाघलाई फिडिङ गर्न अब रमाइलो हुन्छ किनभने आफ्नै हातले दिन पाउँछ, त्यो नजिकबाट हेर्न पाउँछ, त्यही भएर एकदम प्राउडफुल भइरहेको छ चराहरूको लागि। अब हामीले केही गर्न सकेको छौँ त्यही भएर। नेचुरल थिङहरू बचाउनको लागि अब यो फरेस्टहरू त तिनीहरूको सबै ऊ त्यो डिफोरेस्टेसन गर्दा ऊ त्यो भइसकेको छ, अब यहाँ ल्याएर हामीले कन्जर्भेसन गर्ने जरुरी छ। कि यो एनिमल फिडिङ एकदमै राम्रो प्रोग्राम हो, यसले हामीलाई ज्ञानको साथसाथ मनोरञ्जनका साथसाथ ज्ञान पनि दिन्छ भनेर तपाईँहरू एकचोटि ट्राई गर्नुहोस् भन्न चाहन्छु। यतिन्जेलसम्म तपाईँसँग कुरा गर्न पाउँदा हामीलाई मजा लाग्यो, समय गएकै थाहा भएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो कुनी, नडाटी भन्नुहोस् ल। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँलाई थाहा पाउन मन लागेका अरू कुरा पनि छन् कि हामीलाई भन्नुहोस् है। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखी पठाउनु पर्नेछ। अहिले चाहिँ छुटौँ, आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। नबिर्सिनु है। बाई।